कम भयो कास्टिङ ट्वेल्भ कम भयो वेल बनाउनको लागि भयो अनि आरएनए गरिदिने हो सबैलाई गर्ने एउटै हो है पिसिआर कोड गरिदिने हो सबै कुरा एउटै हो है उनीहरू परिस भनेको सबै कुरा पछि गर्नु भयो अनि 500 हजुरहरूलाई 500 छ नि एउटा दुइटा 1000 छ नि 1000 अर्को पनि छ नि त्यहाँनिर त्यो चाहिँ हो नि जम्मा 1200 मात्रै बनाउने मैले सुरुमा केही पनि लोड गरेको थिइनँ नि है नेगेटिभ कन्ट्रोल भयो है अनि उहाँले उता लास्टमा पछि लोड गर्नुभएको छ कि उतापट्टि तिनवटा स्याम्पल त्यो चाहिँ पोजिटिभ कन्ट्रोल भयो तपाईँहरूको चाहिँ स्याम्पल भयो पोजिटिभ स्याम्पल नेगेटिभ स्याम्पल भन्नुभएको थियो नि है सबै भयो है अनि है तपाईँले ऊ को कसको अब थर्ड फोर्थमा कसको हो है तपाईँको अघि त्यो ब्लडमा रातो रातो कि सम्झिनु आएको छ है फेरिटी देख्छ भने है त्यो नदेख्या भयो होइन अरू केही चान्स कारण नै हुन्छ फोटो अहिले पहिला फोटो खिच्नु यहाँ धेरै उसमा गर्नुहुन्न अनि त्यहाँ गर्नु टाउकोमा त होइन Mammalian cell culture, bacterial genomic DNA extraction, DNA extraction from blood, quantification of DNA by nanodrop, molecular size determination, restriction digestion, bacterial plasmid isolation, plant genomic DNA extraction, RNA isolation from blood, polymerase chain reaction PCR, agarose gel electrophoresis, fluorescence microscopy. अनि मेरो नाम पनि छ त्यहाँ प्रोफेसर कृष्ण डी मानन्दर माइक्रोबायोलोजी यहाँ आएर बोरलेसमा चाहिँ धेरै क्लास लिन पाएँ यो बायोटेक स्कुलबाट स्कुलमा आएर महेश कपिल अधिकारी